जय मसीह। म परमेश्वरको सेवक यहाँहरूलाई परमेश्वरको वचनको प्रकाशको सेवकाईमा स्वागत गर्न चाहन्छु। नोआले परमेश्वरको आवाजलाई सुने, जलप्रलयबाट बस्नको निम्ति आफू र परिवारका लागि नोआले डुङ्गा बनाए। अब्राहमले परमेश्वरको आवाजलाई सुने, देश छोड्नका लागि तयार भए। मूसाले सिनै पर्वतमा परमेश्वरको आवाजलाई सुने, मूसाले जुत्ता फुकाल्न तयारी भए। पत्रुसले परमेश्वरको आवाजलाई सुने, जाल छोड्न तयारी भए। दमस्कसको यात्रामा पावलले परमेश्वरको आवाजलाई सुने, आफ्नो सम्पूर्ण जीवनलाई सुसमाचारको खातिर, ख्रीष्टको खातिर, वचनको खातिर आफ्नो जीवनलाई समर्पण गर्नका लागि तयारी भए। यो दिनहरूमा प्रिय जतिजनाको इन द स्पिरिट, आत्मामा, पवित्र आत्माले यो गवाई दिइरहनु भएको छ, येशू ख्रीष्ट चाहिँ राजाहरूको राजा, प्रभुहरूको प्रभु भएर उहाँ छिट्टै नै बादलमा उहाँ चाहिँ आँखाले देख्ने गरी आउँदै हुनुहुन्छ मण्डली लिनका लागि। जुन पवित्र आत्माले हाम्रो आत्मामा, त्यो मण्डलीको स्पिरिटमा आत्मा गवाई दिइरहनु भएको छ। 1 थेसलोनिकी 5:23 अनुसार त्यो मण्डलीले आफ्नो शरीरलाई, आफ्नो प्राणलाई, आफ्नो आत्मालाई उनीहरूले निष्कलङ्क, पवित्र, दागरहित परमेश्वरको निम्ति उनीहरूले दिनहुँ अलग राखेको छ, पवित्र पार राखेको छ। येशू ख्रीष्ट छिटै आउँदै हुनुहुन्छ। हे परमप्रभु, तपाईँ छिटो आउनुहोस्। येशूको नाउँमा आमेन, आमेन।